I'm 17 and she is 15. You know what? Age doesn't matter in love. And what about you? I am fine, thank you. Check the mic and make sure it sound right, boys. Kevin, the guy in here, kill us too. What did you do, Lord? भाई के भयो नुन खाएको कुरा जस्तो झोकरार बसिरहेछ त केही होइन साले नढाट मलाई थाहा छैन जस्तो नगर्न तेरो दाइ हो म अनि अर्को कुरा यो के गरेर बसे हँ तँलाई थाहा छैन स्मोकिङ एन्ड ड्रिङ्किङ एल्कोहल इज इन्जरियस टु हेल्थ भनेर अनि के नाटक गरिरहेको यस्तो जाबो सानो कुरामा ब्रेकअप भयो होला होइन तेरो सानो कुरा रे मैले उसलाई यति धेरै माया गर्छ तर उसले त मलाई छोडेर गयो म त बाँच्दिनँ होला अब यहीँबाट हाम फालेर मर्दिन्छु जाबु हिजो अस्ति भर्खर भेटेको केटीको लागि त आफ्नो ज्यान दिँदैछस् ठुक्क एकचोटि आफ्नो आमा बाबाको बारेमा सोच त तर हाम्रो आमा बाबाको माया छैन त्यही माथि लाइफमा त यस्तो सानो कुराहरू त भइरहेको हुन्छ नि तैँले बरू यस्तो सानो कुराहरूलाई पछाडि छोडेर अघि बढ्न सिक्नुपर्छ तैँले यस्तो सानो कुरामा अल्झेर केही हुँदैन त्योभन्दा बरु आफ्नो करियरमा ध्यान दे क्या त पछि सक्सेस भयो भने त त्योभन्दा पनि राम्रो पाउने के रे त्यही भएर सानो सानोतिनो कुरामा अल्झिराख्नु हुँदैन अघि बढ्न पनि सिक्नुपर्छ सरी दाइ
सुरुमै छ त भनिस् तैँले ओ भाइ कहिले अक्सिजनको नाम सुने यहाँ काम छैन कस्तो काम छैन पछि भन्न भइरह जाबु हिजो अस्ति भयो